नमस्कार साथीहरू, आजदेखि म तपाईँहरूलाई शिक्षक सेवा आयोग लाइसेन्स परीक्षाको लागि उपयोगी हुने खालका भिडियोहरू लिएर उपस्थित हुनेछु। र आजको सुरुको दिनमा हामी सिकाइका सिद्धान्तहरू सामान्य जानकारी लिनेछौँ है त। पहिलो सिकाइ सिद्धान्त रहेको छ शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त। त्यसपछि यो 1904 सिकाइ सिद्धान्त प्रतिपादन भएको हो भने प्रतिपादक प्याभलभ, इभान पी प्याभलभ हुन्। यिनले कुकुरमाथि परीक्षण गरेका थिए भने यिनी व्यवहारवादी मनोवैज्ञानिक हुन्। त्यसै गरी अर्को छ कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त। यसको प्रयोग 1930 भएको थियो भने 1938 प्रतिपादन भएको थियो। स्किनरले प्रतिपादन गरेका थिए भने मुसामाथि परीक्षण गरी यी लगायत मुसा बाहेक पर्यामाथि पनि यिनले परीक्षण गरेका थिए र यिन पनि व्यवहारवादी सिकाइ सिद्धान्त हुन्। त्यसै गरी अर्को रहेको छ प्रयत्न र भूलको सिकाइ सिद्धान्त। यो 1898 प्रतिपादन भएको हो र यसका प्रतिपादक थर्नडाइक हुन्। यिनले बिरालोमाथि आफ्नो परीक्षण गरेका थिए भने यिनी पनि व्यवहारवादी सिकाइ सिद्धान्तकार हुन्। त्यसै गरी अर्को रहेछ अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको 1917 प्रतिपादन भएको हो। कोहलरले भने बाँदरमाथि परीक्षण गरेका थिए। यिनी संज्ञानवादी हुन्। हस् त साथीहरू, आजलाई यति नै। योभन्दा धेरै भिडियो, अलि लामो भिडियो लिएर म अर्को दिन उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि यहाँहरू साथीहरू सबै नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई प्लिज एकचोटि सब्सक्राइब गरिदिनुहोस् अनि बेल आइकन पनि थिच्नुहोस्। भिडियो राख्न साथ तपाईँको मोबाइलमा चाहिँ नोटिफिकेसन आउनेछ र एकदमै शिक्षक सेवा आयोग हाम्रो लाइसेन्स परीक्षाको लागि उपयोगी हुने खालको भिडियोहरू ल्याउने म एकदमै प्रयास गर्नेछु। यहाँहरूले हौसला स्वरूप लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला है त। धन्यवाद।